No pen, no paper today because I have somebody that I've known for so long, my longtime friend, and a student of literature. You know, a person that we can have interesting conversations at 2 a.m. You know, अनि यो कुरा गर्दै गर्दा he is one of the winners of the national level poetry competition and he writes poetry. अनि उसले स्कुल लेभलबाट नै यस्तो स्पिच लेभल कम्पिटिसनहरूमा पार्टिसिपेट गरेर इज लाइक होइन हुने बिरुवाको चिल्लो पात. सो विदाउट फर्दर डिले आई वुड लाइक टु वेलकम टु द सो द सरल थट. Thank you so much. सो सुदर्शन, like I want our viewers to know you more than my intro भन्दा पनि from the conversations we have because you're so good at it. Well, होइन. So how did all this thing start? so mostly त अब इन्ट्रेस्टको कुरा हुन्छ होला होइन. हामी कस्तो इन्भाइरोमेन्टमा हुर्किन्छौँ अनि त्यसपछि गएर हामीहरू चाहिँ के कुरामा एक्सपोज हुन्छौँ होइन सानैबाट अनि त्यो कुराले चाहिँ हामीहरूको चाहिँ कन्सियन्समा कस्तो असर पार्छ भन्ने कुरा. सो मोस्टली चाहिँ मेरो केसमा एकदम सोच्ने अलिकति कन्टेम्प्लेसन गर्ने चाहिँ त्यो मेरो बानी हो होइन. अब कन्टेम्प्लेसनको चाहिँ कसरी एक्सपोज हुन्छ कसरी एक्सप्रेस्ड हुन्छ भन्ने त आफ्नो ठाउँमा छ. लाइक यु अलरेडी सेड मैले त्यो अब स्कुल लेभलमा हुँदाखेरि अब स्पिच कम्पिटिसनहरूमा गयो होला रे होइन. त्यो अब त्योमा पनि अब त्यसको हराइजन कतिको ठुलो थियो र कहाँसम्म पुग्न सक्यो भन्ने आफ्नो ठाउँमा छ. अब त्यसपछि लेखेर पनि अब आफूलाई चाहिँ कहिले कवितामा एक्सप्रेस गरियो, कहिले कथामा, कहिले गजलमा, राइट. सो सुरु चाहिँ मेरो सानोमा चाहिँ जस्तो म न्युजहरू एकदम धेरै थिएँ, पत्रिकाहरू धेरै पढ्थेँ र अब फ्यामिलीमा चाहिँ हामीहरूको इन्भाइरोमेन्ट नै यस्तो थियो कि लाइक वी आर एक्सपोज टु सच थिङ्स. अनि भइसकेपछि चाहिँ त्यो कुराले चाहिँ एउटा अवेरनेस चाहिँ क्रिएट गर्थ्यो. अनि आई थिङ्क त्यही अवेरनेसलाई चाहिँ अब इट गेट्स बिल्ड अप होइन. अनि त्यसलाई एक्सप्रेस गर्ने क्रममा नै अब यो सबै भइरहेको हो होइन. अब त्यो एक्सप्रेस गर्दा गर्दै चाहिँ अब देयर कम्स सर्टेन टाइम्स अपर्च्युनिटिजहरू अनि त्यसलाई ग्रास्प गर्न सक्यो भने एचिभमेन्टहरू पनि हुन्छ. नभए पनि आफूलाई अभिव्यक्त चाहिँ गरिन्छ होइन. आई थिङ्क सो त्यसरी नै स्टार्ट भयो आफूलाई एक्सप्रेस गर्न. बाई द अचिभमेन्ट अब त्यस्तो के हुन्छ भन्दाखेरि एउटा मिडियामा लाग्यो अथवा लाइमलाइटमा पऱ्यो भने मात्रै अचिभमेन्ट पाए जस्तो भन्ने पनि हुन्छ धेरैको मनमा. बट आई थिङ्क द वे यु गोइङ थ्रु इन यर करियर होइन, लाइक your writings are being published होइन, and just many people are like praising you for your work होइन, for your creativity. So I think that is achievement. Well, yeah. अचिभमेन्ट भयो भन्दा पनि अचिभमेन्ट भएन भनेर डिसेटिस्फ्याक्सन चाहिँ हुँदैन कि. यु एक्सप्रेस योर सेल्फ एन्ड देन इफ सम पिपल रिलेट टु इट देन दे लाइक रेकमेन्ड इट टु सम अदर पिपल, दे टक अबाउट इट. अनि समटाइम्स जस्तो रिसेन्टली के भयो भने मलाई थाहा पनि थिएन अनि आई फिगर्ड आउट कि समबडी एक्चुअली टुक माई पोएम एन्ड देन लाइक त्यसलाई चाहिँ लेखेर चाहिँ त्यो भित्ताहरूमा चाहिँ टालेछ. एउटा कविता थियो. फ्यान मोमेन्ट. Well, you can call it fan moment, but still there's a guy who is doing the sort of stuff. कविताहरू होइन भित्तामा गाउँको भित्ताहरूमा स्कुलको भित्ताहरूमा चाहिँ त्यसरी गर्ने. अनि अब आफ्नो कविता चाहिँ अब त्योबाट आई डिड नट गेन एनी त्यो पैसा अथवा मोनिटरी होइन. सो इफ यु थिङ्क लाइक अर्निङ मनी इज सक्सेस अथवा एचिभमेन्ट देन इन द्याट वे द्याट्स नट एन एचिभमेन्ट होइन. त्यो चाहिँ होइन. बिकज यु राइट इट फर योरसेल्फ. लेखियो तर लेखिसकेपछि समबडी फाउन्ड इट सो इम्प्रेसिभ अथवा समबडी कुड रिलेट इट टु सो मच द्याट दे एक्चुली प्रिन्टेड इट आउट एन्ड पेस्टेड इन वाल सो द्याट अदर्स कुड अल्सो रिड इट. सो आई डोन्ट नो इफ हुन्छ नि त्यसलाई अचिभमेन्ट नभने अब केलाई अचिभमेन्ट भन्ने त. सो या द्याट गिभ सेटिस्फ्याक्सन. सो जस्तो तिमीले पनि भन्यो अब इन्भाइरोमेन्ट फ्यामिली इन्भाइरोमेन्ट नै त्यस्तै थियो होइन. सो बट मेनी यङ्स्टर्स मेनी युथ्स डोन्ट रियली गेट युज टु इट होइन. सो बच्चैबाट यस्तो पढ्ने भन्ने चाहिँ हुँदैन. सो लाइक कति वर्ष हुँदाखेरिबाट लाइक यु स्टार्टेड अल दिस? पढ्ने भन्दा पनि के भयो भने जस्तो अवेरनेसको कुरा मैले पढ्न पनि म 8 क्लासतिर पुगेपछि बल्ल. अनि त्योभन्दा अगाडि चाहिँ जस्तो स्कुलहरूमा हप्तामा एकचोटि जस्तो लाइब्रेरी क्लास हुन्थ्यो. अनि त्यो भइसकेपछि हप्तामा अब एक पिरियडको टाइममा लाइक 45 मिनट्स हाउ मच क्यान यु रिड, स्कुलबाट बुक लिएर आउन पाइँदैन थियो. सो पढ्ने भन्दा पनि त्यो भोक हुन्छ नि, त्यो जान्नेको भोक अथवा चाहिँ मलाई चाहिँ यो कुराको बारेमा अझै थाहा पाउनुपर्छ भने हो त्यो चाहिँ बढी क्रिएट भयो. अझ मोस्टली के हुँदो रहेछ भने अब लाइक आर्ट इज अल्सो अ फर्म अफ एस्केपिजम राइट. अनि तर फेरि जस्तो न्युजहरू भनेको त अब दे आर नट आर्ट अथवा चाहिँ दे क्यान बी आर्ट इन इट बट लाइक जेनरली चाहिँ दे आर नट आर्ट. अनि मेरो केसमा चाइल्डहुडमा चाहिँ अब घरमा चाहिँ कस्तो सिचुएसन थियो भने
स्कुलमा चाहिँ म न्युज पेपरहरू पढ्थेँ स्कुलको हाफ टाइमहरूको केसमा चाहिँ अनि घरमा आइसकेपछि के हुन्थ्यो भने म एकदम टिभी चाहिँ हेर्थेँ तर देयर वाज ओन्ली लाइक नेपाल टेलिभिजन एन्ड अल सो भइसकेपछि लाइक टिभी हेर्ने इन्ट्रेस्ट पनि छ तर अब अरू के हेर्नु त होइन अब हरेक घन्टा चाहिँ मेरी बास चाहिँ अथवा त्यस्तो सो पनि आउँदैन सो भइसकेपछि आई युज टु वाच वाट एभर कम होइन अनि अब कहिले कृषि समाचार हेरिन्थ्यो राइट अब त्यो आई थिङ्क अझै कृषि समाचारको हामी वेन वी वर ग्रोइङ अप त्यति बेला त्यो एकदम त्यो फलफुलहरूको एकदमै रुखहरू देखाउने त्यो मोन्टाज राइट इट वाज त्यो पनि रमाइलो थियो अनि त्यो सँगसँगै चाहिँ अब आइम नट सेङ कि लाइक कृषि समाचारले गर्दा मेरो त्यो उस भयो भनेर बट यसलाई हेर्ने तरिकाको केसमा चाहिँ अब सबै कुराको बारेमा चाहिँ हेरिन्थ्यो कि जे जे कुरा आउँथ्यो सबै कुरा हेरिन्थ्यो भइसकेपछि चाहिँ आई डि नट एक्चुली लाइक पिक कि लाइक म एउटा जस्तो म कार्टुन मात्रै हेरेर बस्छु भनेर राइट सो भइसकेपछि के हुँदो रहेछ भने तपाईँ चाहेर पनि नचाहेर पनि यु गेट टु नो अदर पिपल्स वरिज सरोज त्यसपछि गएर दुःख सुख सबै कुरा चाहिँ यु गेट इट अब कस्तो भयो भने अहिलेको टाइममा चाहिँ यङ्स्टरहरूको केसमा अथवा हामी जुन समयमा बाँचिरहेछौँ अब बिस्तारै बिस्तारै चाहिँ हामीहरू आफ्नै आफ्नै एउटा इको चेम्बर जस्तो भित्र चाहिँ गुम्सिरहेछौँ होइन इभन लाइक वी युज सोसियल मिडिया होइन पहिला त अब सबैजना बसेर घरमा एउटा टिभी हुन्थ्यो सबैले होइन चाहेर पनि नचाहे भने एउटा टिभी हेर्नु पर्थ्यो तर अहिले के छ लाइक एभ्रिबडी हेज देयर अन लाइक डिभाइसेस इन देयर ह्यान्ड्स एन्ड उनीहरू आफ्नै आफ्नै दुनियाँमा बसिरहेको हुन्छन् आफ्नै आफ्नैमा एन्ड इभन आवर फिड इज क्युरेटेड फर आवर सेल्फ हाम्रो जस्तो बिहेभियर छ हामी जे कुरा बढी इन्ट्रेस्ट देखाउँछौँ या हामी जे कुरा बढी इन्ट्रेस्ट देखाउँछौँ त्यही कुरा चाहिँ हाम्रो फिडमा पनि आइरहेको हुन्छ सो लाइक इफ यु एक्चुली युज द सेम इन्टरनेट अनि हामी सेम के अरे एप्लिकेसन युज गर्छौँ भने पनि हाम्रो चाहिँ फिड चाहिँ हाम्रो लागि मात्र क्युरेटेड छ सो हामीहरू चाहिँ दुनियाँलाई हेर्ने नजरिया पनि एउटा खाले चाहिँ हरेक व्यक्तिको आफ्नो आफ्नै छ होइन त्यो भइसकेपछि के हुन्छ भने यु डोन्ट गेट अ जेनरल वर्ल्ड भ्यू होइन तपाईँ एउटा कुराको बारेमा एकदमै धेरै प्यासनेट हुनुहुन्छ तपाईँले बाहिर गएर फेरि दुनियाँमा हेर्नुभयो भने कसैले पनि त्यो कुराको बारेमा थाहा छैन होइन सो एउटा डिसइल्युजनमेन्ट चाहिँ हुने के तर जस्तो सबै कुराको बारेमा चाहिँ यसरी जेनरली नै आज हेर्ने हो भने चाहिँ जस्तो लाइक टेलिभिजनको एउटा मात्र च्यानल लगातार हेर्दा जस्तोको आइडिया के अनि त्यो हुँदा चाहिँ के हुने हो भने लाइक यु सी लाइक एभ्री सिङ्गल स्टफ थुप्रै थुप्रै मान्छेको इन्टरप्रिटेसन अनुसार के दे डोन्ट चेन्ज द सो एकर्डिङ टु लाइक मलाई यो मन परेन भनेर राइट भइसकेपछि के हुन्छ भने लाइक यु सी लाइक आफूले मन लागेको कुरा पनि हेरिन्छ मन नलागेको कुरा पनि हेरिँदैन अब होला विज्ञापन आउँदा बन्द गरिएला त्यो छुट्टी कुरा हो तर पनि जीमा जे आउँछ त्यही हेरिन्छ अथवा पत्रिकामा जे छापिन्छ त्यही पढिन्छ मलाई यो मन परेन भनेर चाहिँ आई क्यान नट लाइक हाइड इट लाइक अहिले जुन फङ्सनहरू हुन्छ अथवा नट इन्ट्रेस्टेड जस्ट लाइक त्यो अब टेलिभिजनमा पनि हामीले मन परेको सोहरू चुज गर्न पाइँदैन होइन सो लाइक अहिले बिन्ज गर्न मिल्छ भने नेटफ्लिक्समा पहिला चाहिँ अब बिहिबार 9:30 बजे कुर्नु पर्थ्यो राइट त्यस्तो राइट त्यस्तै अब हामीले बुक्सहरू पढ्ने बेलामा पनि लाइक सेम थिङ ह्यापन्स नि त होइन लाइक वेन वी स्टार्ट रिडिङ बुक्स अनि त्यति बेला हामीले लाइक सबै बुक्सहरू पढ्न थाल्छौँ होइन वी जस्ट रिड वाट एभर वी हेभ एन्ड देन पढ्दै जाँदा वी नो कि हाम्रो चाहिँ इन्ट्रेस्ट हुनु होइन हामीलाई फिक्सनल मनपर्छ अथवा नन फिक्सनल मनपर्छ हिस्ट्री मनपर्छ भन्ने कुरा हुन्छ सो वेन टक अबाउट बुक्स युर इन द बुक क्लब मेरो बुक क्लब सो बुक क्लबमा कसरी अगाडि बढ्यो कुरा सो यसमा चाहिँ त्यही मेरै अब इभल्भमेन्टको कुरा आउँछ म चाहिँ कस्तो भने I was interested in literature. I was interested in any kind of form that would express हुन्छ नि आफूले एक्सप्रेस गर्ने सो म चाहिँ सानैबाट 9 क्लासबाट नै त्यो पोखराको लिटरेरी अर्गनाइजेसनहरू जहाँ चाहिँ मोस्टली चाहिँ रिसाइटेसनको प्रोग्राम हुन्थ्यो बुक डिस्कसन भन्दा पनि त्यसमा इन्भल्भ थिएँ अथवा चाहिँ त्यो प्रोग्रामहरूमा जान्थेँ रिसाइटेसन गर्थेँ एन्ड बिङ लाइक म जति उमेरको थिएँ त्यसले गर्दा चाहिँ दे युज टु प्रेज टु राइट होइन प्रेज पनि गर्नुहुन्थ्यो अनि त्यो यसरी मोटिभेसन पनि आउँथ्यो तर भइदिन्थ्यो के भने इट वाज अ लाइक यु नो ग्रोन मेन्स क्लब जस्तो के ग्रोन मेन्स अथवा वुमेन चाहिँ भन्यो भने ठुलो मान्छेहरूको थियो कि अनि त्यहाँ चाहिँ आई वाज आउटसाइडर होइन अनि त्यहाँ चाहिँ जस्तो म चाहिँ जे कुरा चाहिँ भर्खर रियलाइज गरिरहेको छु लाइफमा अथवा जे कुरा चाहिँ मैले भर्खर चाहिँ लाइक फिगर आउट गरिरहेको छु भने दे आर वे पास द्याट टाइम राइट त्यो हिसाबले चाहिँ म चाहिँ जस्तो लाइक इफ आइ एम इन अ डेजर्टेड आइल्यान्ड एन्ड आई सडनली डिस्कभर्ड फायर एन्ड देन सम अदर गाई कम्स एन्ड जस्ट युज द लाइटर राइट त्यस्तै खाले क्या त्यो काइन्ड अफ आउटकास्ट जस्तो चाहिँ फिल हुने होइन अल्दो दे वर प्रेजिङ एन्ड लाइक मोटिभेटिङ मी भइसकेपछि आई वाज इन सर्च अफ अ प्लेस वर आई कुड एक्चुली एक्सप्रेस माइ सेल्फ विथ द पिपल अफ माई ओन जेनेरेसन अथवा चाहिँ मेरै उमेर समूहकोहरूसँग चाहिँ बसेर दुनियाँलाई बुझ्ने नयाँ कुरा सिक्ने भनेर सो आई वाज सर्चिङ फर अ प्लेस वर आई कुड एक्चुली टक विथ पिपल्स माई ओन जेनेरेसन आफै इभल्भ हुनलाई अनि बुक क्लब त स्टार्ट भइसकेको थियो अनि त्योपछि चाहिँ म पहिलोचोटि चाहिँ डिस्कसनमा गएँ आई थिङ्क इट वाज अ 4th डिस्कसन 4 महिना भइसकेको थियो अनि
त्यो चाहिँ त्यो मिच एल्बम भनेको 5 People You Meet in Heaven भन्ने बुकमा थियो अनि त्यहाँ गइसकेपछि त्यहाँ जसरी एकदम इन्फर्मल्ली जसरी हामीले बोलिरहेछौँ एकदम डिस्कसन हुँदै अनि त्यसरी हो एटलिस्ट होइन अलिकति कम्फर्टेबल फिल हुने अनि त्यो चाहिँ गरेर चाहिँ आफूले आफूलाई चाहिँ एक्सप्लोर गर्न सकिने आफ्नो ओपिनियनहरू चाहिँ सही हो कि गलत हो भनेर चाहिँ लाइक उनीहरूको अगाडि चाहिँ राखेर होइन अनि उनीहरूको अनेस्ट ओपिनियनले चाहिँ आफूलाई चेन्ज गर्न सकिने सो यस्तै हो कि त्यो हामीले जस्तो सेम इन्ट्रेस्ट भएको ग्रुपमा गए पनि लाइक एज ग्रुप मिलेन भने पनि समवेयर यु फिल लेफ्ट आउट के होइन अनि त्यो चाहिँ रिलेट गर्ने पनि उस हुने अब हामीहरू कुनै प्रोग्राममा गयो अनि उहाँहरू चाहिँ अब सबै अब काइन्ड अफ छुट्टै हुन्छ नि त्यो के अरे बोल्ने तरिकादेखि लिएर होइन अनि त्यसै गएर त्यो फर्मेलिटीको कुरा अनि त्यसपछि गएर चाहिँ अब त्यो हायरार्कीको कुरा हुने राइट अझ कतिपय केसेसमा चाहिँ अब लाइक वेन यु आर टु फ्र्याङ्क अथवा चाहिँ वेन यु आर टु अनेस्ट टु इच अदर एन्ड देन more than like being a fellow writer you become a kind of a junior or kind right and भइसकेपछि अनि त्यो इभ्यालुएसनको केसमा पनि सुने के फरक पर्ने के राइट अनि त्यो भइसकेपछि त्यहाँ पनि अब एक किसिमको चाहिँ के भन्छ ग्रेटफुलनेस होइन अनि ह्युमिलिटी त हुन्छ तर त्यहाँभन्दा बढी चाहिँ लाइक आफ्नै एज ग्रुप अथवा चाहिँ आफ्नै जेनेरेसनकोहरूसँग चाहिँ बढी एक्सप्रेस हुन सकेको जस्तो चाहिँ फिल भइरहेको हुन्छ सो त्यही भएर पनि बुक क्लबमा जोइन गरेँ अनि त्यहाँ जोइन गरिसकेपछि त झन् एकदम क्लोज भयो सबैजनासँग होइन अनि त्यसै गरेर चाहिँ या इट्स भेरी कुल टु बी इन अ बुक क्लबहरूले चाहिँ अनि जस्तो यो बुक्सहरू चाहिँ अहिले तिमीले 94 बुक्स पढ्यो 2020मा मात्रै या सो वाट्स अप विथ द्याट त्यो अब कस्तो भने अहिलेको टाइममा जति बेला म पढिरहेको छु र मेरो त अब लाइक एजुकेसनको फिल्ड भने नै अब आर्ट्स हो इङ्ग्लिस लिटरेचर र जर्नलिजम पढिरहेको छु भने अहिले चाहिँ मेरो त्यो टाइम एकदम उस छ के पढ्न सक्ने टाइम छ जस्तो मलाई आफैलाई लाग्छ कि अहिले मैले जति पढ्न सक्छु त्यति पढ्ने अनि भइसकेपछि मेरो ओल्ड भ्यू पनि लाइक इभल्भ हुन्छ बढ्दै जान्छ होइन त्यो भएर चाहिँ मैले यो वर्ष होइन अघिल्लो वर्ष मैले 86वटा पढेको थिएँ अनि यो वर्ष चाहिँ मैले 100वटा चाहिँ पढ्छु भन्ने टाइपले चाहिँ एउटा गोल जस्तो गरेको थिएँ त्यो चाहिँ पढ्दै जाँदाखेरि अब कुनै ठुलो किताबहरू हुन्छ कुनै छोटो किताब हुन्छ पढ्दै गइन्छ होइन अनि सो भ्याउनको लागि मात्र भ्याउने भन्ने कुरा पनि त हुँदैन नि त सो पढ्दै जाँदाखेरि चाहिँ 94वटा पढिएछ अनि या जस्ट वाट्स अप विथ द्याट हुन्छ नि या द्याट्स इट त्यस्तो त्यो बुकहरू पढ्दै जाँदा चाहिँ नि कुनै इन्ट्रेस्टिङ बुक भयो भने चाहिँ त्यो यति बल्की भए पनि कति छिटो भ्याइन्छ भने थाहा नै हुँदैन क्या त्यो बुकहरू द्याट ह्यापन यो वर्ष मैले 2टा त्यस्तो किताब पढेँ एउटा चाहिँ न्यारो रोड टु द डिप नर्थ भन्ने थियो त्यो चाहिँ अस्ट्रेलियन वर्ल्ड वार 2को त्यो फाइटरहरू चाहिँ जर्मनहरूले क्याप्चर गरेर त्यो प्रिजनर अफ वार्सहरू भएको अनि ओल्ड एजमा गएर एकजना सर्भाइभरले चाहिँ त्यो रिकल गर्छ त्यो कुराहरू है द ल्याङ्ग्वेज इज सो ब्युटिफुल कि लाइक आई ह्याड टु लाइक होल्ड वेट के हुन्छ नि अडी पढ्ने के बिकज म जेनरली चाहिँ 200 पेजेस चाहिँ भ्याइन्छ कि त्यो घरमा बसेर पढ्यो भने होइन घरमा दिनभरि अब केही नगरी पढ्ने मात्रै हो भने 200 पेज जति चाहिँ पढिन्छ कि मैले चाहिँ अनि म चाहिँ त्यो 50 पाजाभन्दा पनि बढी पढ्न मन नलाग्ने कि त्यस्तो किताबहरू चाहिँ किनभने यहाँ यस्तो राम्रो छ अब फेरि अर्को किताब फेरि त्यही भरे फेरि एकान्तमा रुनु त छँदैछ जस्तो अर्को किताब पढ्नु छँदैछ त्यस्तो राम्रो हुन्छ हुँदैन भइसकेपछि अनि यहाँ चाहिँ लेट मी सेभर इट भने जसरी अनि अर्को चाहिँ उस पढाएको थिएँ काफका अन द सोर भने इट वाज लाइक 600 समथिङ पेजेसका अनि इट वाज अल्सो भेरी गुड त्यस्तो हुन्छ राम्रो किताब छ भने अनि केही कुरामा आफू प्यासनेट छ भने त अभियसली इट डजन्ट फिल लाइक टायरसम वर्क गरे जस्तो पढे जस्तो अनि सो हाउ डु यु चुज यर बुक्स लाइक म यो बुक पढ्छु भन्ने चाहिँ कसरी थाहा हुन्छ तिमीलाई डिपेन्ड्स कस्तो हुन्छ भने एक त अब कन्टेम्पोरेरी राइटिङ होइन नयाँ केही आइरहेको छ र इन्ट्रेस्टिङ लाग्यो अथवा चाहिँ चिनेकै अथरको हो र पहिलाको किताब राम्रो लागेको थियो भने अभियसली त्यो पनि पढिन्छ नत्र भने अब म जन्मेको 21 वर्ष भयो बुक्सहरू लेखिएर छापिन थाल्यो कति वर्ष भयो है अब त्यो टाइममा चाहिँ त्यो जेनेरेसन अथवा चाहिँ लाइक सेन्चुरीहरूलाई नै सरपास गरेर आएको किताबहरू कति छन् होइन भइसकेपछि त पढ्नको लागि त्यति धेरै किताबहरू छन् इन्ट्रेस्टिङ किताबहरू अझ क्लासिक्सहरू चाहिँ यति धेरै पढ्नु बाँकी छ होइन किनभने कन्टेम्पोरेरी बुकमा त इफ समवान कुनै राम्रो छ भने पछिसम्म पनि कसै पढिहालिन्छ सो मैले चाहिँ आफ्नै इन्ट्रेस्टको केसमा पनि भर पर्छ म चाहिँ 20th सेन्चुरीको बढी पढिरहेको हुन्छु जस्तो त्यो पनि अर्ली 20th सेन्चुरीको राइटरहरूको अनि अर्को चाहिँ त्यही आफूलाई चाहिँ अब कन्टेम्पोरेरीहरूको चाहिँ मोस्टली पढिरहेको हुन्छ अनि साथीहरू पनि हुन्छ नि त अनि उनीहरू पनि रेकमेन्ड गर्छन् अनि आफू पनि अनि ग्रुप्सहरूमा भइन्छ जस्तै हाम्रो बुक क्लबमा भयो अथवा चाहिँ फेसबुक ग्रुप्सहरू हुन्छ साथीहरूको अनि त्यहाँ पनि रेकमेन्डेसन आउँछ सो त्यति धेरै उस हुँदैन कि अब कुन पढौँ अथवा चाहिँ मसँग पढ्ने बुकै छैन भन्ने जस्तो चाहिँ हुँदैन अभियसली एउटा न एउटा बुक त्यही सर्कल भएपछि लिस्टमा भइरहेको छ कि त्यो किताब
ल अब चाहिँ मलाई किताब कुन पढ्ने भन्ने जस्तो हुँदैन, बरु कुन चाहिँ पढौँ यो 10-15वटा मध्येमा भन्ने जस्तो हुन्छ नि। सो हाउ डु यु गेट योर बुक्स प्रिन्टेड हुन्छ कि अथवा यु जस्ट डाउनलोड इट फ्रम इन्टरनेट? वेल मोस्टली चाहिँ अब जस्तो नेपालको केसमा चाहिँ इट्स हार्ड टु एक्चुली गेट अ क्युरेटेड बुक्स राइट, जस्तो आफूलाई कपिराइट पाएको यस्तो टाइपको होइन? या त्यो पनि, अनि जस्तो कस्तो भने आफूलाई मन परेको किताब हुन्छ नि त। अब दुनियाँ यत्रो ठुलो छ तर हाम्रो देश यत्रो छ राइट, भइसकेपछि त दुनियाँभरिको चाहिँ एकदम राम्रो लिटरेचर छ भने इट गेट्स ट्रान्सलेटेड एन्ड प्रिन्टेड इन इङ्ग्लिस होइन। अनि त्यो चाहिँ जस्तो नेपालमै आउँछ आउँदैन भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन के। अनि त्यही भएर केही किताबहरू चाहिँ अनफर्चुनेटली अब अभियसली डाउनलोड गर्नुभन्दा त किन्यो भने त बढी उसलाई हुन्छ, अथरलाई हेल्प हुन्छ, बट डाउनलोड पनि गरिन्छ। अनि नेपाली बुक्सहरू त अभियसली किनेरै पढ्नुपर्छ, अनि अरू चाहिँ कहिले डाउनलोड गरेर कहिले किनेर त्यस्तै हुन्छ। अनि यो बुक्सहरू के इलिगली पनि प्रिन्ट गर्छ नि होइन? मैले थाहा पाएको होइन, सुनेको चाहिँ छु, तर आम नट त्यो डिटेलमा चाहिँ मलाई थाहा छैन त्यसको बारेमा। बुक्सहरू प्रिन्ट गरेर अथवा चाहिँ राइटरसँग चाहिँ एग्रिमेन्ट भएको भन्दा बढी कपी चाहिँ निकालेर होइन त्यस्तो भयो भन्ने चाहिँ हुन्छ कि सुनिन्छ त्यस्तो हल्लाहरू। सो हुज योर फेभरेट राइटर? साउन्ड्स रियली वियर्ड, बट मलाई चाहिँ केही छ जस्तो काफका मनपर्छ, अनि स्टिफन किङ मनपर्छ, अनि जर्ज अरवेल मनपर्छ त्यस्तै। नेपालीमा चाहिँ अब एकदम धेरै चाहिँ पढाएको छैन, तर मलाई भैरव बराइल चाहिँ एकदम पढ्दाखेरि चाहिँ एकदम मनपर्छ। अनि अहिले रिसेन्ट टाइम चाहिँ मलाई रमेश सायनको राइटिङ मनपर्छ त्यस्तै। सो बुक्सहरू त भइहाल्यो होइन, लाइक एउटा बुकवाम, म बुकवाम नै भन्छु तिमीलाई त होइन। अनि वाट अबाउट मुभिजहरू पनि हेर्छौ तिमीलाई एकदमै होइन? मलाई इन्ट्रेस्ट छ मुभी हेर्नुमा पनि। सो मुभिजहरू कतिको हेर्छौ तिमी 2020मा? मुभिजहरू कस्तो हो भने 2019मा मैले कति मेबी कस्तो हुन्छ नि, लाइक यो मान्छेको अरू कामै छैन कि भन्छ जस्तो सुनिन्छ होइन, तर मैले 250वटा जति चाहिँ फिल्म चाहिँ हेरेँ 2019मा। अनि भयो के भने लाइक त्यो जेनरली अब बढी हलिउड फिल्महरू, अनि फ्यु हिन्दी फ्यु नेपाली होइन। अनि त्यो हेर्दाखेरि चाहिँ कस्तो हुने भने द वे द मुभिज आर न्यारेटेड राइट, न्यारेटिभ स्ट्रक्चरहरू चाहिँ सबैको एउटै लाग्न थाल्ने के, अथवा चाहिँ प्रेडिक्टिभ जस्तो लाग्न थाल्ने। न्यारेटिभ काउन्टर्स भने एउटै युज भइरहेको हुन्छ। सो अथवा जस्तो केही कुरा चाहिँ यदि अभिव्यक्त गर्नु छ भने होइन, जस्तो टेक यो सो राइट, अब यहाँ चाहिँ यदि इन्टरभ्यूको उसो भने होइन, यताको साइडमा चाहिँ जो बसे पनि होइन तपाईँले चाहिँ सधैँ एउटै प्रश्न तपाईँको अनुभव अथवा होइन त्यो हुन्छ नि त। हामी जस्तो अहिले चाहिँ लाइक स्पोन्टेनियसली बोलिरहेछौँ भने, बट यु हेभ ए स्क्रिप्टेड वे अफ लाइक आस्किङ क्वेसन, लाइक यु हेभ सर्टेन 12 क्वेसन्स एन्ड यु आर अलरेडी अलवेज आस्किङ द्याट टु डिफ्रेन्ट पर्सन। त्यसै होइन, कथा छुट्टै हो तर चाहिँ प्रस्तुत गर्ने तरिका चाहिँ सबै फिल्महरू, अब मलाई चाहिँ त्यस्तो लागेको सबै फिल्महरूको एउटै जस्तो लाग्यो। अनि सो आई डिसाइडेड टु वाच डकुमेन्ट्रिज यो वर्ष चाहिँ। अनि अब यो वर्ष चाहिँ के भयो भने लकडाउन पनि थियो, दिनभरि घरमै बसेँ, सो मैले चाहिँ 300-3वटा चाहिँ हेरेँ डकुमेन्ट्रीहरू होइन, अनि फ्यु टिभी सिरिजहरू। अनि या के भने आई लाइक वाचिङ मुभिज, आई इन्जोय देम। सो एउटा एकदमै मनपर्ने हुन्छ नि, एकदम फेभरेट मुभी यो नै हो, म यो चाहिँ रेकमेन्ड गर्छु भन्ने एउटा हुन्छ नि एउटा? सो त्यही हो कि त्यो अघि काफका मनपर्छ भने जस्तै होइन, हि इज नट एभ्री वान्स टेस्ट नि त। त्यसरी नै मुभिजहरू पनि मलाई चाहिँ त्यो डार्क ह्युमर अथवा चाहिँ फिल्म्स द्याट डिल्स विथ ट्याबु सब्जेक्ट्स राइट, जसले चाहिँ समाजले चाहिँ अलिकति ट्याबु ठानेको अथवा समाजले अलिकति चाहिँ अनकन्भेन्सनल ठानेको कुराहरूलाई चाहिँ नि यति नर्मली देखाओस् कि लाइक आफूले नर्मल ठानिरहेको छु भन्ने रियलाइजेसनले आफूलाई अनकम्फर्टेबल बनाओस् के, मतलब त्यस्तो खाले डार्क रियल टच हुन्छ नि होइन। मतलब अलिकति डार्क सब्जेक्ट्सहरूलाई चाहिँ कन्टेम्प्लेट गर्ने अथवा चाहिँ ह्युमनको चाहिँ साइकी चाहिँ यदि त्यो सिचुएसनमा चाहिँ ह्युमन बिङ पुग्यो भने चाहिँ मान्छेले कसरी एक्ट गर्छ होला भन्ने टाइपको। त्यसमा चाहिँ मलाई एउटा फिल्म चाहिँ अब फेभरेट फिल्म भन्ने जस्तो चाहिँ एउटा लबस्टर भन्ने छ होइन, त्यो चाहिँ योगस ल्यान्थिमस भन्ने त्यो ग्रिक फिल्म डिरेक्टर हो। अनि उसको चाहिँ सबै फिल्महरू लगभग त्यस्तै एउटा मान्छेलाई चाहिँ लाइक फ्यु ह्युमन बिङ्स आर पुट अन अ सर्टेन सिचुएसन एन्ड इट्स अन्ली अ एक्सपेरिमेन्टेसन अर लाइक हेर्ने हो कि कसरी यिनीहरू एक्ट गर्छन् भनेर। सो त्यस्तो फिल्म मनपर्छ मलाई द लबस्टर भन्ने। अनि अर्को चाहिँ मलाई डकुमेन्ट्रीको केसमा चाहिँ
डकुमेन्ट्री चाहिँ अब रियालिटी भएको भएर होइन रियल लाइफ भएको भएर चाहिँ मलाई किनकि त्यो चाहिँ अलिक अप्टिमिस्टिक मनपर्ने कि होइन फिक्सनमा चाहिँ अब लाइक यु क्यान गो एनीवेयर होइन जहाँ पनि पुग्नु सक्यो तर डकुमेन्ट्रीको केसमा चाहिँ इट्स बेस रियालिटीको कुरा हो नि त त्यो भएर चाहिँ मलाई त्यो एकदम होपफुल स्टोरिजहरू अनि अप्टिमिस्टिक अथवा एटलिस्ट लाइक दिस लाइट एट द एन्ड अफ द टनल भने जस्तो क्या होइन अनि त्यस्तो चाहिँ मलाई सर्चिङ फर सुगरम्यान भन्ने होइन त्यो चाहिँ एकजना कस्तो भने राइटरको सिङ्गरको कथा अनि ऊ चाहिँ 1970s को टाइममा अमेरिकामा चाहिँ 2टा एल्बम निकाल्यो फेमस भएन अथवा त्यसले हिट भएन अनि हि वेन्ट ब्याक टु हिज अन लाइफ अनि पछि चाहिँ फेरि के भयो भने जस्तो उतातिर चाहिँ त्यो रङ्गभेद थियो कि साउथ अफ्रिकामा अनि त्यो टाइममा चाहिँ अनि उसको त्यो गीतहरूको लिरिक्सले चाहिँ एकदम चयो मान्छेहरूलाई अनि ऊ चाहिँ जिउँदो छ मऱ्यो केही थाहा छैन होइन तर उसको गीतहरू चाहिँ पाइरेटेड भएर लाइक ट्रिपल मूल्यमा एकदम लुकी लुकी होइन एफएमहरूले पनि बजाउने त्यो हि वाज भेरी फेमस के अनि यता फेरि उसलाई थाहा पनि छैन फेरि मेरो सक्सेसफुल छ भनेर सो पछि चाहिँ फेरि अब समहाउ दे फाउन्ड आउट द्याट इज एक्चुली अलाइभ एन्ड वेल होइन अनि त्यो अनि वेन्ट ब्याक इन 1998 एन्ड डिड अ भेरी फेमस कन्सर्ट इन साउथ अफ्रिका ऊ चाहिँ एल्भिस अथवा चाहिँ अहिलेको टाइमको अब को छ एमिनेम लेट्स चाहिँ होइन त्यो जतिको चाहिँ फेमस के उता चाहिँ अनि सो दोज काइन्ड अफ स्टोरिज होइन होपफुल स्टोरिज त्यस्तो चाहिँ मनपर्छ मलाई फिल्महरू अथवा डकुमेन्ट्रीहरूको केसमा चाहिँ या डकुमेन्ट्री हेर्न मनपर्छ मलाई बुकहरू हेर्न मनपर्छ बुकहरू पढ्न मनपर्छ होइन सो डु यु सी योरसेल्फ राइटिङ अ बुक समडे या अफकोर्स त्यो लेखिन्छ कस्तो हुन्छ भने जस्तो त्यही आर्ट भनेर त एक किसिमले आफूले एक्सप्रेस गर्ने हो है अनि त्यो चाहिँ गरेर अब लेख्दै जाँदाखेरि होइन अनि केही न केही त त्यो एकुमुलेट भइरहेछ नि त जस्तो स्टोरिजहरू लेख्दैछु मैले पोएम्सहरू पोएम्स चाहिँ पब्लिस पनि भयो एउटा कलेक्सन जस्तोमा साथीहरू लाइक हामीहरूको ग्रुपमा होइन उज्यालोका मालीहरू भन्ने त्यसरी नै अब किताब निस्किन्छ कि अब त्यो पनि मैले जस्तो 10वटा जति त्यहाँ पोएम्सहरू पब्लिस भयो अनि त्यस पनि मैले पोएट्रीको किताब निकालौँला अथवा त्यसरी सोचिँदैन सुरुमा त अब त्यो यो पोएम चाहिँ मैले बुककै लागि लेखेको हो भन्ने हुँदैन कि जस्ट राइट इट टु एक्सप्रेस योरसेल्फ समथिङ कम्स इन यर माइन्ड एन्ड केही न केही भन्नु छ जस्तो लागेको बेलामा अनि त्यो निस्किसकेपछि चाहिँ अब यत्रो भयो ल 15वटा कथा भयो 20वटा कथा भयो होइन अथवा चाहिँ 60वटै कथा भयो भनौँ अनि त्यसपछि गएर चाहिँ अब लाइक ओके वाइ नट भन्ने जस्तो आउँछ कि त्यो जस्ट गो विथ द फ्लो एन्ड देन द पाथ क्रिएट्स के हैन गो विथ द फ्लो के थाहा अब हामी यसरी अहिले आएर सटल टकमा बोलौँला भन्ने सोचेको थिएन नि त होइन अब हामी यसरी बोलिरहेछौँ सो त्यो गो विथ द फ्लो टेक इट इजी त्यस्तो सो हामीले बुक्सको कुरा गऱ्यो मुभिजको कुरा गऱ्यो होइन बट यु जस्ट वाच्ड इट होइन बट यु हेभ रिटन सो मेनी पोएम्स होइन नेसनल लेभल पोएट्री कम्पिटिसन जितेको मान्छेले सो आज एक दुईवटा पोएम चाहिँ भन्नुपर्छ तिमीले ओके सो यो चाहिँ लास्ट इयर इज दिस योर बुक या दिस इज अ पोएट्री कलेक्सन यो चाहिँ हामी मसँगै अब 11 जनाको चाहिँ एज अ कलेक्सन जस्तो होइन उज्यालोका मालीहरू भन्ने क्यान आई सी ओके वाउ अनि यसमा चाहिँ हाम्रो जस्तो छोटो छोटो कविताहरू 10-10वटा होइन अनि चाहिँ हाम्रो कलेक्सनमा चाहिँ पब्लिस भएको थियो लास्ट इयर फागुनतिर सो आई थिङ्क इट्स अ प्रिटी बिग डिल होइन जस्ट एट 21मा यसरी बुकमा पोएमहरू छापिनु भनेको त होइन लाइक यु डुइङ अ गुड जब वेल यहाँ भन्नु मिल्छ त्यो त्यही त लाइक वाट यु कल एचिभमेन्ट भन्ने कुरामै आउँछ कि यो चाहिँ होइन सो या इट फिल्स गुड यसरी बुक पढ्नु बेलामा चाहिँ सो म पोइम चाहिँ सुनाउँछु अघि उस पनि भने मेरो अब राइटिङ मनपर्ने अथवा को राइटर मनपर्छ सो मस्ती चाहिँ अलिक पेसिमिस्टिक टाइपको राइट मैले त्यो दर्द मैले फिल गरेर आउँछु तिम्रो पोइममा दर्दहरू पनि जे भयो भने ल सो म एउटा कविता सुनाउँछु ओके अच्छा लभ पोइम जस्तो तर लभको थिममा समानान्तर एउटा डाक्टर छ जो रक्सी पिएर हिँड्छ एउटा मलामी छ जो मृत्युको सपना देख्छ एउटा पुतली छ जो आगोलाई गिज्जाइरहन्छ एउटा सन्यासी छ जो हर रात बिस्तारा बिगार्छ एउटा चुरोट छ जो बारम्बार ओठ चुमिरहन्छ र अर्को म छु फगत तिमीलाई प्रेम गरिरहेछु कस्तो लाइक इभन लाइक सच सर्ट वर्ड्स होइन एउटा स्ट्यान्डमा पनि लाइक यु क्यान फिल द पेन यस सो क्यान वी हियर द नेक्स्ट वान ओके सो यहाँ चाहिँ 10वटा कविताहरू छ म तपाईँलाई अर्को एउटा चाहिँ यो काइन्ड अफ फेमिनिस्ट आइडियाको तर यु नो लाइक राइट्सहरू चाहिँ त्यो
इफ इट्स इभन लाइक गिभन टु यु राइट त्यो यसरी त्यो एउटा प्लेटमा हालेर चाहिँ दिए जस्तो भयो भने इट्स नट गुड के सो त्यो आइडियामा चाहिँ मैले एउटा पोएम लेखाएको थिएँ अप्सन र अधिकार भन्ने सो त्यो टाइटलसँग चाहिँ सबै कुरा यहाँ डिफ्रेन्ट लाग्न सक्छ बट स्टिल इट रिलेट समहाउ अप्सन र अधिकार एक हातमा बिस्कुट थियो र अर्को हातमा चाउचाउ दिदीले चाउचाउ खान्छु भनी भुन्टे त के खान्छस् सोध्नुभयो आमाले मैले बिस्कुट रोजेँ र दिदी चाउचाउ पाएर निराश भए सो द्याट्स अप्सन र अधिकार इट्स सो डिप होइन लाइक हुन्छ नि लाइक एट 21 लाइक यु क्यान फिल सो मेनी थिङ्स होइन एट सच अ सर्ट वर्स सच सर्ट टाइम होइन लाइक कसरी यो पोइम्सहरू लेख्ने अथवा लाइक द कन्सेप्ट यु हेभ कसरी आउँछ यस्तो ओके सो आई रिसाइट एउटा पोएम होइन त्यो पोएमको बारेमा भन्दाखेरि चाहिँ इट बिकम्स क्लियर मोर क्लियर एउटा चाहिँ उस थियो सान्त्वना भन्ने राइट त्यो लाइक वालमा चाहिँ त्यो राखेको कविता भने यो हुनलाई होइन सो आइ एम काइन्ड अफ जजिङ द्याट गाई कि लाइक हि मस्ट अल्सो बी भेरी डिप्रेसिङ टाइपको किनभने यो कविता चाहिँ छापेको थियो सान्त्वना मानौ कुनै कैदीले सजाएको हो कारागारको भित्ता कुनै किशोरीले बनाए जस्तो बुर्कामा बुट्टा कुनै भिखारीलाई दिए जस्तो च्यातिएको नोट समयले मलाई मर्ने सान्त्वना दिएर धरतीमा पठाएको छ सो द्याट्स अ सान्त्वना कन्सोलेसन जस्तो अनि यसको उसको के अरे ब्याकग्राउन्ड सुनाउनु पर्दाखेरि चाहिँ कस्तो भने म भैरवमा थिएँ अनि भैरवबाट हामीहरू उता लुम्बिनी जाँदै थियौँ अनि बसमा थियौँ हामीहरू अनि के भयो भने म चाहिँ हामी सबै उभिरहेको थियौँ अनि त्यो अर्को एकजना चाहिँ महिला चाहिँ चढ्नुभयो त्यता मुस्लिमहरूको लाइक पपुलेसन बसाइ छ अहिले यहाँभन्दा बढी अनि कस्तो भने लाइक त्यो बहिनी एकजना थियो अनि बुर्खा लगाइरहेको थियो त्यो काइन्ड अफ एज चाहिँ आई थिङ्क जुनियर नै थियो अनि त्यो बुर्खामा चाहिँ बाहिर हेऱ्यो त्यो बुट्टै बुट्टा लगाएको थियो कि त्यो काइन्ड अफ इट्स रोक छेकेको हो नि त उसको पेरेन्ट्सहरूलाई त सबै रोकिरहेछ नि त तर पनि फेरि त्यो एक किसिमको त्यो श्रृङ्गार एक किसिमको त्यो चाहिँ अब बुट्टामा थियो कि त्यो बुर्खामा थियो होइन अनि त्यो भन्दा चाहिँ इट्स अ काइन्ड अफ अ कन्सोलेसन सान्त्वना जस्तो मात्रै हो नि त त्यस्तै अब फेरि त्यो एउटा उदाहरण अथवा त्यो एउटा कुराले छुने बित्तिकै फेरि अब अरू उदाहरणहरू आइहाल्छ जस्तो जेलमा बसेको छ र भित्ता मात्रमा रङ गएको छ भने पनि त त्यो एक किसिमको सान्त्वना मात्रै हो जस्तो जेलको भित्तामा झ्यालको चित्र बनाउनु जस्तो होइन अनि भइसकेपछि चाहिँ त्यो यस्तो कुराहरूले हिट गर्छ कि अनि त्यस्तो कुराहरू दिमागमा बस्दै गइसकेपछि अथवा चाहिँ खेल्दै गइसकेपछि अनि एक किसिमको चाहिँ एउटा थिम भन्छ अब त्यसलाई तपाईँ अब लेखेर चाहिँ कहिले चाहिँ कथामा एक्सप्रेस गर्नुपर्छ होइन किनभने हरेक आइडियाले चाहिँ आफ्नो एउटा आर्ट फर्म मागिरहेको हुन्छ क्या देयर समटाइम लाइक भिजुअली फिल्ममा देखाउनु पर्ने हुनसक्छ होइन कुनै कुरा चाहिँ जस्तो तपाईँले लेखेर शब्दमा बताउनु सकेको कुरा तपाईँले लाइक चित्रमा अथवा चाहिँ पेन्टिङमा अथवा चाहिँ होइन लाइक क्यामेराले खिचेर देखाउन सक्नुहुन्छ सो त्यसरी चाहिँ देयर आर डिफ्रेन्ट थट्स द्याट हिट यु होइन अनि त्यो थटसँग मिल्ने चाहिँ त्यो एउटा वे अफ एक्सप्रेसन पोएट्री अथवा स्टोरी अथवा अरू नै केही भयो भने पनि अनि इट बिकम्स अ पर्फेक्ट म्याच के अनि त्यसपछि गएर चाहिँ त्यसले चाहिँ एउटा राम्रो एउटा उस निकाल्छ कम्बिनेसन निकाल्छ अनि आई थिङ्क लिटरेचर लेख्नु भनेको लाइक वान अफ द मेन एम इज फर लाइक द एस्थेटिक प्लेजर होइन त्योभन्दा बाहिर लाइक वेन आई सी यु राइटिङ थिङ्स होइन वेन आई रिड युर आर्ट इट्स लाइक जस्ट सो मेनी थिङ्स क्याप्टिभ इनसाइड यु के होइन this it's just feels different अब त्यही हो कि लाइक सम पिपल राइट टु लाइक अरूले पढुन् भन्ने चाहिँ यसले सम पिपल राइट टु लाइक कन्सोल देमसेल्फ होइन मेरो केसमा मोस्टली चाहिँ अब आई थिङ्क इट्स फर मी धेरै जस्तो केसमा अनि गिभ्स अ फिलिङ अफ ओपनिङ अप नि त या जस्तो राइटिङ इज हार्ड होइन लेख्नु चाहिँ जस्तो होइन जस्तो एउटा फेमस कोट चाहिँ विन्स गिलिगन भन्ने जसले ब्रेकिङ ब्याड भन्ने सो लेख्यो उसले भन्छ कि आई डोन्ट लाइक राइटिङ आई लाइक ह्याभिङ रिटर्न के होइन लेखिँदाखेरि चाहिँ इट्स भेरी हार्ड होइन तर लेखेर भ्याइसक्दाखेरिको त फिलिङ इट्स भेरी एकदम युफोरिक फिलिङ हुन्छ कि एकदम यो त्यस्तो फिलिङ अरू कतै छैन कि त्यो आई सो एग्री विथ यर पोइन्ट होइन हाम्रो प्रोफेसर हुनुहुन्छ प्रकाश वाग्ले सर एन्ड हि अल्सो सेज कि लेख्नु सुरु गर्नु भनेको एकदमै गाह्रो काम हो भन्नुहुन्छ कि होइन त्यो लेख्नु भनेको सजिलो काम देखिन्छ तर त्यो जस्तो गाह्रो काम पनि हुँदैन भन्नुहुन्छ अनि लाइक वी आर ह्याभिङ एक्जाम्स होइन हाम्रो फर्स्ट एक्जाममै सरको थियो अनि त्यो क्रिटिकल क्रिएटिभ राइटिङ एन्ड देन के थियो भन्दा हाम्रो चाहिँ नि पोएट्री नै पढ्नु नै पर्छ हामीले होइन हाम्रो कोर्समै छ एन्ड देन क्वेसन्सहरू पहिलाको के आएको रहेछ भन्दाखेरि एउटा पोएम नै लेख्ने होइन 3 आवर्सको एक्जाममा त्यस्तो पोइन्टमा अब पोएम लेख्ने भने
अनि हि वाज लाइक सो अगेन्स्ट इट होइन लाइक हि चेन्ज द क्वेसन प्याटर्न लाइक 3 घन्टामा स्टुडेन्टलाई यो लिटरेचरको स्टुडेन्टलाई हामीले पोएम लेख्न दिनु हुँदैन होइन किनभने पोएम्स क्रिएटिभ आर्ट्स भनेको त लाइक वेन यु फिल इट होइन त्यति बेला लेख्नु भनेको इट्स जस्ट प्रेसर इट्स जस्ट फर द सेक अफ राइटिङ मात्रै हुन्छ नि त सो आई थिङ्क तिम्रो पोइन्टसँग कस्तो मलाई हुन्छ नि एकदम रिलेटेबल भयो क्या त्यो कुरा त्यही त त्यो लाइक इट्स नट अ पपकर्न खाए जस्तो कि होइन काइन्ड अफ जसरी थाहा हुन्छ कि मोस्ट अफ द टाइम चाहिँ यदि कसैले चाहिँ अब सोचेर कन्टेम्प्लेट गरेर केही लेख्या हो होइन अथवा चाहिँ जस्तो हुन्छ नि त अरूलाई सुनाउनुको लागि मात्र होइन कोही हुन्छ कि जस्तो अब एक्जाममा चाहिँ रटेर गएको हो कि बुझेर लेखेको छ भन्ने एन्सर सिटमा थाहा हुन्छ नि त्यसै होइन कि इट्स अ काइन्ड अफ एन्सर सिट अफ लाइफ जस्तो वेन यु राइट इट थाहा हुन्छ बुझेर लेखिरहेको छ कि भोगेर लेखेको जस्तो म आफैले पहिलाको जस्तो मेरो कति धेरै त्यो डायरीहरू मैले च्यातेर फालिदिएँ कि लेखेको पहिलाको किनभने अब त्यो देख्यो अनि इट्स फोनी के हुन्छ नि अब तपाईँले चाहिँ एउटा नाइजेरियन राइटरले भनेको छ कि अब उसले चाहिँ आफ्नो त्यो उपनिवेशमा चाहिँ बाँचेको होइन अथवा त्यो इम्प्रेसनमा चाहिँ आफ्नो जिन्दगीमा परेको अनि उसले सधैँ चाहिँ स्याउको बारेमा लेख्थ्यो अरे होइन अनि स्याउ हरियो स्याउ के भनेर अनि उसले स्याउ नै नदेखेको के तर आफ्नो राइटिङमा चाहिँ त्यस्तो लेख्ने के राइट त्यस्तै कि अब आफूले भोगेको छैन आफूले देखेको छैन तर पनि फेरि लेख्ने अब त्यो भयो भने चाहिँ इट डज नट रिलेट कि अनि त्यही भएर यु कान्ट रस पोएट्री जस्ट फिल इट अनि आयो भने चाहिँ लेख्ने अनि त्यसरी नै हो जस्तो लाग्छ बरु इन टर्म्स अफ प्रोज होइन राइटिङ केसमा चाहिँ यु क्यान युज अ बिट इमेजिनेसन होइन अनि अरू लिट्रेचर अथवा चाहिँ अलिकति अनेस्ट लिट्रेचर पढ्यो भने अनेस्ट लिट्रेचर पढ्यो भने चाहिँ अलि हामीहरूले इमेजिन गरेर पनि लेख्न सकिन्छ तर पोइट्रीको केसमा चाहिँ आई थिङ्क इट सुड बी सटल भने जस्तै सटल नै हुनुपर्छ कि थाहा हुनुपर्ने यस सो हामीले चाहिँ अब पोएमको बारे पनि कुरा गऱ्यो होइन लाइक यु अल्सो राइट गजल्स गजल पनि लेख्छ सो हामी एउटा गजल पनि सुनाउन लाग्यो मलाई सो आई डोन्ट ह्याभ गजल अहिलेलाई होइन गजल चाहिँ मतलब यहाँ चाहिँ अब जस्तो पोइट्रीको बुक यहीँ छ र पोइट्री तर गजल चाहिँ यहाँ मसँग छैन मेबी वी क्यान लाइक रिसाइट इट आफ्टर द प्रोग्राम लाइक हेरेर राइट ओके सो लाइक गीतहरू कतिको सुन्छ तिमीले गीतहरू चाहिँ एकदम धेरै चाहिँ सुन्दैन तर देयर आर फ्यु सङ्ग्स द्याट आई लिसन टु लाइक रिपिटेडली त्यसरी सो फेभरेट सिङ्गर को हो तिम्रो फेभरेट सिङ्गर चाहिँ मलाई अब बब डिलन अनि त्यसपछि ह्याङ्क विलियम्स जन डेनबरहरू तिनीहरूको त्यो एउटा फोक टाइपको सङ हुन्छ नि त्यो चाहिँ मनपर्छ मलाई सो अनि रिसेन्टली अहिलेको आर्टिस्टहरूमा कुन कुन मनपर्छ अहिले चाहिँ जस्तो मेरो केसमा चाहिँ के हुन्छ भने समहाउ आई स्टम्बल अपन सङ्ग्स होइन कहिले कहिले चाहिँ एउटा मुड चलिरहेको हुन्छ नि म गीत सुन्दै जान्छु होइन त्यो केही ऱ्यान्डमली प्ले हुन्छ अनि जस्तो अहिलेको कन्टेम्पोरेरीमा मलाई त्यो लुइस कपाल्डी भन्ने होइन आई लाइक हिज सङ्ग्स तर रिसेन्टली मैले थाहा पाएको तर धेरै अगाडिको गीत भने जस्तो ट्रेसी च्यापम्यानको त्यो फास्ट कारहरू भन्ने सो या आई लाइक दोज काइन्ड अफ सङ्ग्स ओके सो म चाहिँ यो म्युजिक धेरै सुन्दैन भन्ने मान्छेहरू भयो भने चाहिँ नि ओ के चाहिँ हो गाए जस्तो लाग्छ मलाई म्युजिक चाहिँ अब या के हुन्छ भने म्युजिक चाहिँ अब कोही कोही चाहिँ एकदमै धेरै त्यो आई थिङ्क डिपेन्ड्स अपन वाट काइन्ड अफ पर्सन यु आर टु राइट अनि मेरो केसमा चाहिँ आई प्रिफर मोर लाइक अडियो बुक्सहरू पडकास्टहरू होइन अडियो मिडियममै सुन्नको लागि भने अनि अथवा चाहिँ अलिकति स्लो सङहरू होइन कन्टेम्प्लेटिभ सङ्ग्सहरू सो त्यही भएर चाहिँ लाइक इफ सम सङ स्पिक्स टु मी देन आई लिसन टु इट एकदम रिपिटेडली नै बढी तर लाइक नयाँ भन्ने जस्तो चाहिँ हुँदैन सो लाइक यो कुरा पनि भयो होइन बट लाइक द मोर आई गेट टु नो यु होइन लाइक कति डिफ्रेन्ट छौ तिमी हाम्रो एज ग्रुप भन्दा होइन जस्तो के हुन्छ नि लाइक जस्ट यु हेभ डिफ्रेन्ट चोइसेस इन लाइफ ओके होइन इट्स जस्ट लाइक आइ एम टकिङ टु लाइक अ होल डिफ्रेन्ट पर्सन जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ ओके के भन्नु होइन इट्स अल राइट सो तिमी अडियो पडकास्टहरू कतिको सुन्ने गर्छ म सुन्छु धेरै जस्तो सुनिरहेको हुन्छ सो लाइक कुन कस्तो सब्जेक्टहरूमा सुनिरहेको हुन्छ सो कस्तो हुन्छ भने हाम्रो केसमा चाहिँ लाइक वी आर रिसेन्टली डुइङ दिस राइट अब हाम्रो पनि इट्स अ बिगिनिङ राइट यो सटल टक पनि धेरै भइरहेको छैन नि त आएको पनि अनि सो कस्तो भने बाहिरतिर चाहिँ द पडकास्ट अथवा चाहिँ अडियो अन डिमान्ड त धेरैदेखि भइसक्यो सो मैले चाहिँ 4-5 इयर्स भयो सुन्न थालेको सुरुमा चाहिँ मलाई चाहिँ यतिकै इन्टरटेनमेन्टको रूपमा चाहिँ त्यो जस्तो रिकी जर्वेसहरूको पडकास्टहरू त्यो सुन्थेँ
अनि अनि अहिलेको टाइममा चाहिँ जे कुरा मलाई इन्ट्रेस्ट छ जस्तो लिट्रेचरको बारेमा चाहिँ देयर इज अ भेरी वन्डरफुल पडकास्ट कल्ड द हिस्ट्री अफ लिट्रेचर भन्ने त्यसपछि गएर चाहिँ अब क्राइम त्यो इन्भेस्टिगेटिभ डकुमेन्ट के अरे पडकास्टहरू सिरियलहरू जस्तो सुने अनि अलिकति इन्ट्रिगिङ होइन रमाइलो पनि अनि त्यसपछि गएर इन्साइटफुल पनिमा चाहिँ त्यो देयर इज अ भेरी गुड पडकास्ट कल एभ्रिथिङ इज अलाइभ भन्ने होइन अनि जस्तो अहिले चाहिँ के भयो भने अब पिपल आर इन रस राइट पढ्नलाई बस्दाखेरि चाहिँ के हुन्छ यु हेभ टु एक्चुली जस्ट सिट हियर एन्ड रिड तर अब हिँड्दा जस्तो म पनि जस्तो अब कहिले कोठा सफा गर्दाखेरि लुगाहरू धोएँ भने होइन त्यो बेला पनि म पडकास्ट सुनिरहेको हुन्छु कि बिकज लाइक यु डोन्ट ह्याभ टु डु एक्स्ट्रा एफर्ट लाइक यु डोन्ट ह्याभ टु सिट डाउन एन्ड लिसन आई थिङ्क पडकास्टले अलिकति बुक पढ्ने कल्चर पनि अलिअलि चाहिने अडियो बुकलाई चाहिँ एकदम प्रमोट गराएको छ अनि त्यसै गरेर जस्तो पडकास्टहरू चाहिँ जे गर्दा पनि सुन्न मिल्यो नि त हिँड्दा काम गर्दा त्यसरी अनि त्यो केही छ पडकास्टहरू एकदम राम्रो राम्रो जस्तो रिभिजनिस्ट हिस्ट्री भन्ने छ अनि मैले धेरै चाहिँ त्यो जो रोगनहरूको पडकास्टहरू सुनेर हुन्छु त्यसमा पनि डिपेन्ड्स अपन हुज द गेस्ट राइट सो या पडकास्टहरू सुन्छु म बढी अनि अडियो बुकहरू चाहिँ जस्तो यदि जस्तो फिलोसफीको बुक हो भने नन फिक्सन हो लाइक जहाँबाट चाहिँ यु हेभ टु पे रियल एटेन्सन टु द बुक अदरवाइज युआर गोना मिस समथिङ होइन किनभने नन फिक्सन भन्ने त अब उसको त्यही आइडिया हो नि त तर फिक्सन अथवा चाहिँ अझ पपुलर फिक्सनको केसमा त इट्स मोर लाइक अ इन्टरटेनमेन्ट होइन लाइक पल्प फिक्सन भन्छ नि अनि तिनीहरू चाहिँ म चाहिँ अडियो बुकबाट सुनिरहेको हुन्छु जस्तो स्टेफन किङको उसहरू होइन बिकज आई लाइक द न्यारेटिभ त्यहाँ घटना के हुन्छ भन्ने मलाई बढी इन्ट्रेस्ट लाग्छ त्यहाँ उनीहरू पात्रहरू के बोल्छन् अथवा चाहिँ उनीहरूको कुरालाई बढी कन्टेम्प्लेट गर्ने भन्दा पनि सो या मैले पपुलर फिक्सनहरू चाहिँ अडियो बुकमा सुनिरहेको हुन्छु अनि पडकास्टहरू होइन भने त्यस्तो सिरियस बुकहरू अथवा पोएट्रीकै बुकहरू पढ्यो भने चाहिँ म बुकै लिएर अनि एकान्तमा होइन शान्ति खोज्दै अनि पढ्दै बसिरहन्छु सो यु हेभ लाइक सच अ युनिक पर्सपेक्टिभ फर एभ्रिथिङ होइन फर सो मेनी थिङ्स होइन तिमी लाइफलाई चाहिँ कसरी हेर्छौ नो कि तिमीले लाइफलाई कसरी हेर्छौ आई डोन्ट नो अब त्यो कस्तो हुन्छ भने कति भयो बाँचेको लाइक 21 वर्ष भयो धरतीमा आएको मभन्दा 1 महिना चाहिँ अलिकति बढी बाँचेछौ तिमीले जे हो नि अनि जस्तो यति टाइम भयो जन्मेको बाँचेको अथवा भोगेको होइन हिजो भर्खर मलाई जे कुरा हो जस्तो लाग्थ्यो अब आज हेर्दाखेरि फेरि ओ म त गलत रहेछु भन्ने जस्तो छ सो अहिले नै मेरो लाइफको फिलोसफी यो हो भनिसक्दाखेरि होइन अनि फेरि अब यो पडकास्टको कुरा के छ भने इट्स गन स्टे फर एभर इन द इन्टरनेट राइट सो भइसकेपछि आज यो कुरा भन्ने चाहिँ अनि त अहिले फेरि लाइक युआर एक्टिङ अपोजिट भन्ने जस्तो हुन्छ अब अहिलेको केसमा चाहिँ टेक इट इजी होइन अब इट्स अल राइट होइन लाइफको केसमा चाहिँ अब अहिलेसम्मको एक्सपिरियन्सले पनि के भन्छ भने लाइक अ सिङ्गल इभेन्ट डज नट डिफाइन यो होल लाइफ भन्ने जस्तो होइन एउटा मात्रै कुरालाई चाहिँ अथवा एउटा मात्रै एचिभमेन्ट होला एउटा फेलियर होला त्यसले चाहिँ हुँदैन कि त्यो एउटा चाहिँ नि इट्स अ जर्नी या इट्स अ जर्नी या अभियसली इट्स अ जर्नी विथ मेनी स्टप्स राइट त्यो चाहिँ कहिले पनि एन्ड हुँदैन सो इट्स जस्ट अ जर्नी टेक इट लाइक द्याट भन्ने जस्तो छ अहिलेलाई चाहिँ अनि के हुन्छ भने जस्तो अब टेकहरू त हुन्छ अभियसली लाइक आफ्नो आफ्नो सोचिरहेको हुन्छ कन्टेम्प्लेसन हुन्छ जुनसुकै टपिकमा पनि तर अब फेरि अफ द बिट लाइक वाट इज लाइफ भनेर सोध्यो भने चाहिँ त्यो सकिँदैन क्या भन्न राइट सो आई रेड इट समवेयर होइन लाइक वेन यु आस्क समबडी अबाउट लाइक लाइफ होइन लाइक द वे दे रेस्पोन्डेड इज द वे देयर साइकोलोजी वर्क भन्ने कुरा थियो क्या सो यु आर जजिङ मी राइट नाउ ओके सो एन्ड देन लाइक यु सेड होइन लाइक पहिलाको क्रिएसन्सहरू आफूले लेखेको पहिलाको लेखहरू चाहिँ नि एकदमै फोनी छ लाग्छ अहिले भन्दाखेरि बट आई थिङ्क समवेयर लाइक इट्स नट फोनी बट लाइक यु ग्रोन अप नि त होइन यु लाइक विथ द एक्सपिरियन्स अहिले तिम्रो टेस्ट पनि फरक भएको छ होइन लाइक द वे यु सी थिङ्स पनि डिफ्रेन्ट भएको छ सो इन द फ्युचर लाइक वाट डु यु सी योर सेल्फ डुइङ लाइक हुन्छ नि लाइक नट लाइक प्लान बट लाइक यो गर्छु होला भन्ने एउटा हुन्छ नि मोस्टली आई थिङ्क राइटिङ विल बी अ पार्ट अफ माई लाइफ होइन वाट एभर आइल डु अनि अब जस्तो अब काइन्ड अफ लाइभलीहुडको कुरा हुन्छ राइट होइन बिकज लाइक अहिलेको सोसाइटीमा लाइक अनलेस यु डु अ जब इट्स नट लाइक अ जब होइन या त्यो पनि छ अनि भइसकेपछि आई थिङ्क इट विल बी मोर लेस रिलेटेड टु वाट आई डु अहिले नै क्रिएटिभली होइन जस्तो अहिले पनि म पार्ट टाइम चाहिँ जस्तो स्क्रिप्टहरू लेख्ने नयासनहरू होइन त्यो गरिरहेको छु भने अभियसली इट इज गन बी अ पार्ट अफ माई लाइफ अनि मोस्टली चाहिँ आई डोन्ट थिङ्क माइसेल्फ लाइक डुइङ समथिङ भेरी एक्स्ट्रा भ्यागेन्ट हुन्छ नि
एन्ड आई डोन्ट थिङ्क आई वुड बी लाइक ह्याप्पी डुइङ द्याट टु बिकज मलाई चाहिँ एउटा कस्तो भने चाइल्डहुडबाट नै त्यो अलि बढी त्यो एक्सपोजर अथवा चाहिँ त्यो अप्स एन्ड डाउन्सहरू एकदम धेरै देखिरहेको भएर अझ मोस्टली चाहिँ यो फिल्डमा जुन चाहिँ लिट्रेचर र त्यसपछि गएर पब्लिक स्पिकिङ होइन त्योमा अथवा चाहिँ सोसियल एक्टिभिजमको केसमा पनि एकदम अप्स एन्ड डाउन्स देखिरहेको भएर चाहिँ द्याट्स नट माई थिङ भन्ने जस्तो भइसकेको छ सो आई थिङ्क आई विल टेक लाइफ भेरी इजिली क्याजुअली अनि मोरलेस म जे कुरामा इन्ट्रेस्टेड छु चाहे त्यो आफूले जानेको कुरा कसैलाई पढाउने होला अथवा चाहिँ आफूले जानेको कुरा लेखेर चाहिँ अरूलाई एक्सप्रेस गर्ने होला आई थिङ्क द्याट वुड बी माई लाइन अफ वर्क जे गरेर पनि लाइफमा चाहिँ होइन अहिले म लिट्रेचर पढिरहेको छु जर्नलिजम पढिरहेको छु भने यदि म जर्नलिजमकै फिल्डमा गयो भने अथवा चाहिँ लिट्रेचरै पढ्ने अथवा लेख्ने भयो भने पनि द्याट वुड बी मोरलेस माई लाइफ लाइक अहिले जस्तो छ एक किसिमले टेम्परामेन्टमा चाहिँ होइन अब डेली लाइफस्टाइलको डेली सेड्युल त अभियसली डिफ्रेन्ट भइहाल्छ हिजो र आजमा पनि डिफ्रेन्ट छ अब होइन भोलि पनि डिफ्रेन्ट हुन्छ तर मोरलेस टेम्परामेन्टमा चाहिँ यस्तै हुन्छ जस्तो लाग्छ होइन आई डोन्ट थिङ्क आई वुड बी अनसेटिस्फाइड विथ दिस सो यो म एकदम आउट अफ द टपिक कुरा गर्छु होइन एउटा त मङ्क हुने होइन लाइक यो लाइक यो मङ्क हुने होइन लाइक यो सबै कुराहरू छाडेर लाइक यु जस्ट गो टु अ डिफ्रेन्ट वर्ल्ड होइन लाइक अनि यो विपासनामा जाने हेभ यु एभर ट्राइड द्याट सो यसको केसमा चाहिँ के हुन्छ भने बिकज मलाई चाहिँ एकदम पहिला के थियो भन्दाखेरि मलाई चाहिँ पहिला एकदम मङ्क हुने एकदमै हुन्छ नि लाइक यो सबै यो दुनियाँ छाड्ने होइन लाइक लाइक नट भौतिक संचार भौतिकता हुन्छ नि नट बिकज लाइक एउटा केही ट्रेजिक इभेन्ट भयो बट समथिङ लाइक आई जस्ट वान्टेड टु यु वान्ट सिम्प्लिसिटी इन लाइफ यस यस एन्ड देन म मङ्क हुन्छु भन्ने पनि सोचेको थिएँ कि मैले एन्ड देन बट आई डिन्ट होइन लाइक म यस्तो भयो लाइक आई सेड टु माई फ्रेन्ड्स म ट्राई गर्छु भने अनि लाइक आई सेड टु फ्यामिलीमा त लाइक दे टुक इट एज अ जोक होइन अनि फ्रेन्ड्सलाई भनेको लाइक दे वर सिरियस बट होइन लाइक यु नो वाइ वुड यु गो होइन यो राम्रै भइरहेको छ किन जाने भन्ने कुरा भयो थियो बट लाइक इट्स जस्ट सिम्प्लिसिटी भन्यो नि तिमीले लाइक आई अल्सो प्रिफर सिम्प्लिसिटी ओभर एनिथिङ होइन मलाई अहिले पनि मिडियामा काम गर्नु मन छ बट आई डोन्ट वान्ट लाइक द्याट लाइम लाइट होइन म चाहिँ फेमस नै हुन्छु मेरो नाम सबैलाई थाहा भएपछि मात्रै लाइक आई फिल लाइक एचिभमेन्ट भन्ने छैन क्या लाइक वान आइ एम डुइङ अ पडकास्ट होइन लाइक फर लाइक वी आर डुइङ द अर्ली मर्निङ सुट अब म दिउँसो जान्छु लाइक I will feel like I did something today, you know? Like this conversation is like, it's like immaculate, it feels very good. So this is life for me, you know? So like if somebody decides to be a monk, what would you think about it? So मैले चाहिँ यो केसमा I would take it practically. किनभने जस्तो मङ्क भयो भने पनि त धेरै कम्प्लिकेसन छैन र लाइक कपाल पलाउँछ काट्नु पर्यो तालु बनाउनु पर्यो बिहान के खाने बेलुका के खाने हेल्प गर्नु पर्यो मन्त्र पढ्नु पर्यो माला कता राखेछु फेरि हराउन सक्छ मतलब आइम जस्ट इमेजिनिङ कि लाइक त्यो भयो भने पनि लाइक नजिकबाट हेर्दा चाहिँ एकदम हुन्छ होइन तर अब टाढा के अरे टाढाबाट हेर्दा जे पनि हुन्छ तर नजिकबाट गइसकेपछि हरेक कुराको कम्प्लिकेसन्स त छ नि त सो if you have a willingness to go to the another aspect of human like living होइन लाइफको चाहिँ अर्को एस्पेक्टमा गएर इफ यु हेभ अ विल टु डु सो मच होइन त्यो एस्पेक्टमा पुग्नलाई भने त्यही इफोर्ट त यहीँ लगायो भने पनि त हुन्छ अझ फेरि जस्तो मेडिटेसन अथवा स्पिरिचुअलिटीको केसमा चाहिँ मैले के अब्जर्भ गरेको भने हामी इस्टर्न मेडिटेसन त्यो पनि छ र जस्तो वेस्टर्नको पनि अलिअलि अवेरनेस हुन्छ अनि मैले के गरेँ भने आई ट्राइड अ 50 डेको चाहिँ मेडिटेसनको सेसन जुन चाहिँ हरेक दिन 10 मिनटको होइन अब विपासना 10 दिन गरेर नबोलिकन द्याट इज एक्सट्रिम राइट यु हेभ टु फङ्सन किनभने त्यो भने चाहिँ त्यो घर परिवार सबै छोडेर गयो तर दिनको 10 मिनट त लाइक यु क्यान बी अलोन इन यर रुम लाइक यु नो डुइङ नथिङ एन्ड जस्ट अब्जर्भिङ यर थट्स एन्ड अल द्याट इज अल्सो गुड द्याट इज अल्सो प्र्याक्टिकलिटी अनि जस्तो त्यो चाहिँ कस्तो हुन्छ नि जस्तो इफ यु वाच द मुभी इन्टु द वाइल्ड होइन सुरुमा रमाइलो हुन्छ होइन नयाँ नयाँ मान्छे भेट्छ नयाँ नयाँ एक्सपिरियन्सेस हुन्छ होइन अब राति चाहिँ 10 बजेसम्म अथवा 12 बजेसम्म घर बाहिर भयो भने घरबाट कल आउँदैन हुन्छ नि त्यो कति धेरै प्रब्लम हुन्छ नि त आफन्तहरूसँग भेट्नु पर्दैन के गर्दैछौ भनेर एन्सर दिनु पर्दैन त्यो डिफ्रेन्ट थिङ त्यो डिफ्रेन्ट एस्पेक्ट जुन चाहिँ हामी यसरी सोसाइटीमा इन्भल्भ भइसक्दाखेरि चाहिँ के हुन्छ जस्तो बिहान 7 बजे अथवा 6 बजे उठेर यहाँ पडकास्ट रेकर्ड गर्न आउनु पर्दैन जाडो हुन्छ नि त होइन चिसो छ त्यस्तो पनि त हुन्छ त्यो सोचिन्छ कि त्यो मान्छेले अभियसली एउटा लाइफको एउटा वे अफ एउटा प्याटर्नमा चाहिँ के अरे चलिराख्दाखेरि त्यस्तो कम्प्लिकेसनहरूले मान्छेलाई एकदम बढाइ चढाइ हेरिरहेको हुन्छ तर त्यो इन्टु द वाइल्ड भन्ने फिल्मै हेऱ्यो भने पनि लास्टमा त के छ त्यो हिज डेड देयर एक्लै छ त्यहाँ होइन
पुरै त्यो मरेर अनि उसलाई चाहिँ पछि निकालेर पछि लिएर गयो उसको लास्ट भेट्यो भने जस्तो तर फिल्ममा सुरुमा देखाउँदै त के चाहिँ एकदम रोमान्टिसाइज गरेर उसको लाइफलाई उसको जनलाई देखाइरहेको छ नि त सो आई थिङ्क वी सुड नट टेक इट एज लाइक यु नो म चाहिँ दुनियाँबाट अलगिएर एक किसिमको आउँछ नि त त्यो अभियसली आउँछ कि होइन सबै छोडेर गइदिउँ यो मलाई किन यति साह्रो उस गरिरहेको छु अझ कस्तो भने जस्तो जब चाहिँ आफ्नो गल्तीले चाहिँ आफ्नो गल्ती नभइकन पनि यु आर फेसिङ द कन्सिक्वेन्सेस एन्ड अल राइट त्यो हुँदाखेरि त अभियसली त्यस्तो आउँछ त्यो ओपिनियनलाई टेक इट एज इट इज या सो दिस क्वेसन विल मेक माई like intention more clear about you, like what's your take on depression, people going through anxiety, the panic attack huncha ni मान्छेहरुलाई, like what's your take on that? Well, सुरुमै अब to be honest I'm not a psychologist and all हैन so भइसकेपछि it's just what would you do हैन it's just a normal human talking to another person but right? What would you do if like साथीलाई depression भएको छ अथवा panic attack भएको छ के भएको छ हैन and then he or she wants to be a monk and then will you say the same thing to them? Okay, that's a very complicated thing because you're gonna have to actually know what's at stake भनेर लाइक हुन्छ नि म मङ्क बन्छु भन्यो तर फेरि मङ्क हुनुलाई त त्यो फोटोसुट गरे जस्तो होइन अहिले कपडा लगायो अनि फेरि खोलेर फेरि फर्किने मिल्ने जस्तो राइट भइसकेपछि चाहिँ आई थिङ्क यदि त्यस्तो कोही फ्रेन्ड छ हु वान्ट टु बी अ मङ्क देन आई वुड अभियसली जस्ट ओके लेट्स गो एन्ड सी हाउ मङ्क लिभ भनेर होइन एन्ड इज दिस द वे यु वान्ट या बिकज लाइक देयर अलवेज ए कम्प्लिकेसन के तपाईँ होइन अब obviously they're going to be like calm and all life यस्तो छ उस्तो छ त्यो त भनिहाल्छ नि होइन तर लाइक हामी आफै देखिरहेको हुन्छ स्पिरिचुअल गुरुजहरू कति एरेस्टेड भइरहेको हुन्छन् राइट त्यो के अरे बमजन राइट त्यो नयाँ बुद्ध भन्ने जस्तो इज अल्सो हेज सम एलिगेसन छ मान्छे चाहिँ जति साह्रै डिभोइड छु भने पनि आफ्नो ह्युमन नेसेसिटी एउटा चाहिँ उसबाट चाहिँ हुन सक्दैन क्या भइसकेपछि आई थिङ्क आई सो देम लाइक एक्चुअली वाट इट इज आफैलाई त्यो जानुभन्दा अगाडि चाहिँ के हो भन्ने थाहा चाहिँ हुनुपर्छ कि होइन अनि सुरुमा चाहिँ एउटा रोमान्टिक आइडिया अफ समथिङ इभन लाइक राइटिङ अ बुक राइट अब बुक लेख्दाखेरि चाहिँ अब हामीहरू चाहिँ केमा चाहिँ रोमान्टिसाइज गरेर भएन भने लिट्रेचर फेस्टिभलमा चाहिँ अथरहरू त्यस्तो होइन फेस्टिभलहरू भइरहेको हुन्छ अहिले चाहिँ अथवा चाहिँ लेखकहरू एज अ कहिले कहिले सेलिब्रिटी भइरहेको हुन्छन् होइन अनि हामी सेलिब्रिटी भएको लेखकलाई मात्र चिन्छौँ तर बुक त फेरि साइडमा त्यति धेरै त पब्लिस भइरहेछ नि त अनि मोर लाइक द अन्डरडग्स हैन या अन्डरडग्स अर नट इभन लाइक दे माइट बी अर नट अन्डरडग्स जस्ट सिटी राइटर्स टु हुन्छ कि त्यो जस्तो भने हरेक त्यो जनरमा हरेक फिल्ममा देयर आर आउटलायर्स द्याट वी नो अफ होइन बक्सिङ कहिले नहेरे पनि माइक टाइसनको बारेमा थाहा हुन्छ अथवा बास्केटबल कहिले नहेरे पनि माइकल जर्डनको बारेमा थाहा हुन्छ राइट तर इफ यु आर गोइङ टु बी अ बास्केटबल प्लेयर what is the possibility or what is the probability that you are going to be Michael Jordan or if you are doing boxing what is the probability that you are going to be Mike Tyson त्यो अवेरनेस त हुनु पऱ्यो नि त अनि माइक टाइसनलाई हेरेर म बक्सिङ खेल्न थाल्छु भने अनि भित्र गएर एक राउन्डमै नकआउट भयो भने त्यो राइट त्योहरू चाहिँ जस्ट जुनसुकै फिल्डमा के नट इभन स्पिरिचुअलिटी मङ्क त्यो मङ्क बन्ने अथवा चाहिँ लाइक लेख्ने जुनसुकैमा पनि एटलिस्ट यु नो वाट युआर गेटिङ इन्टु होइन somebody is like struggle for the survival चाहिँ छोड्नु हुँदैन भन्ने कुरा हो होइन स्ट्रगल फर द सर्भाइभल भन्दा पनि अब टेक इट इजी कि त्यो जुन कुरालाई पनि त्यो ओभर द टप बनाएर नहेर होइन अनि देयर इज नो वान ब्लू पिल भन्छ नि त्यो म्याट्रिक्स फिल्ममा जस्तो होइन एउटा ब्लू पिल खाएर चाहिँ त्यो सबै ठिक हुन्छ भन्ने जस्तो छैन कि इट टेक्स एफर्ट इट टेक्स टाइम या So त्यही हो कुरा हैन so like it was really nice talking to you Sudarshan हैन like I don't even want to be formal एकदमै राम्रो लाग्यो मलाई हजुर every conversation with you is like a light form of you know enlightenment for myself के like हाम्रो audience लाई चाहिँ पक्कै पनि हुन्छ so I want to have you back on the show हैन यस्तै यही सुदर्शन but more हुन्छ नि खारिएको सुदर्शन अझै अर्कोपल्ट भेट्न पाइयोस् हैन like you want to add up anything and then थ्याङ्क यू सो मच आज बिहान चाहिँ यस्तो इन्साइटफुल कन्भर्सेसन भयो अनि आफैलाई पनि एक्सप्लोर गर्यो एकदम आफ्नो बारेमा चाहिँ आफैले पनि केही सोच्नु पर्ने जस्तो सिचुएसन भयो सो इट वाज फन मलाई रमाइलो लाग्यो एन्ड माई बेस्ट विसेस टु सटल टक एन्ड या आई इन्जोय वाट यु आर डुइङ सो किप इट अप सो थ्याङ्क यू सुदर्शन दिस वाज अल्सो एन लाइट एक्सपिरियन्स फर मी होइन हाम्रो अडियन्सलाई पनि पक्कै पनि भयो होला सो दिस विल बी आवर थर्ड एपिसोड एन्ड आई थिङ्क after going from phases we are at a point where your
comments, your feedbacks, what you think about us is going to matter for the betterment in the future. So that's it. Keep loving us. Thank you. विरोध बोल्न दिएकै छौ हामीले, किन चिच्याउँछौ यसरी? सुस्तरी बोल, बिस्तारै बोल, भएन, हुँदै भएन, अझै सुस्तरी बोल, अझै बिस्तारै बोल, कसैले नसुन्ने गरेर बोल। मलाई थाहा छ तिमी रिसाएका छौ, जुन रिस खुम्चिएका आँखी भाउमा देखिन्छ, साँघुरिएका परेलामा देखिन्छ, किटिएका दाँत र कसिएका मुठीमा देखिन्छ। रिसाउनु गलत होइन, हुँदै होइन, रिसाउन दिएकै छौ हामीले, किन रिसाउँछौ यसरी? सुस्तरी रिसाऊ, बिस्तारै रिसाऊ, भएन, हुँदै भएन, अझै सुस्तरी रिसाऊ, अझै बिस्तारै रिसाऊ, सक्छौ मनमा नै रिसाऊ, रिसाउँदै नरिसाऊ। ज्याकेटको गोजीमा राखेर हात जति सक्छौ देखाऊ माझी औँला, गोजीको रुमाल मुखमा च्यापेर जति सक्छौ चिच्याउ हाम्रो विरुद्ध, पर्दा लगाएर ढोका ढ्यापेर जति सक्छौ खेलाउ आला घाउहरू। तिमी स्वतन्त्र छौ, हामी खोज्दैनौ तिम्रो स्वतन्त्रता, स्वतन्त्रताको सीमा कोरिएको छ पैताला मुनि, सीमाभित्र चाहे ताण्डव नाच या ब्रेक डान्स, तिमी स्वतन्त्र छौ।